2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण लमजुङ जिल्लामा मात्रै 5 जनाले ज्यान गुमाए। 59 जना भन्दा धेरै व्यक्ति घाइते भए। भूकम्पका कारण जिल्लाका करिब 15,000 घरहरू क्षति भए, जसमा 8,000 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बने भने 191 विद्यालयहरू पूर्ण रूपमा भत्किए। भूकम्पका कारण जिल्लाका बिचौर दुधपोखरी, इलमपोखरी, कोल्की, गौडा र पाँचौँ गाउँ विकास समितिहरू नराम्रोसँग प्रभावित बने। यसका अलावा भारते, प्यारजुङ, चक्रतीर्थ, भलाइखर्का, तार्गोघाट लगायतका गाउँ विकास समितिहरू पनि नराम्रोसँग प्रभावित बने। दुधपोखरी, बिचौर, इलमपोखरीका 98% भन्दा धेरै घरहरू पूर्ण रूपमा ध्वस्त भए। बाँकी 2% घरहरू पनि बस्नका लागि योग्य छैनन्। विनाशकारी भूकम्पका कारण घरबार गुमाएका परिवारजनहरू खुल्ला आकाशमा आश्रय लिन बाध्य भए। भएका सबै घरहरू भत्किए, सार्वजनिक भवनहरू पनि भत्किएकाले खुल्ला आकाश वा ओडारको बास बाहेक केही विकल्प थिएन स्थानीयहरूसँग। सरकारी संयन्त्र सबै स्थानमा पुग्न सक्ने अवस्था पनि थिएन। झन् लमजुङको सन्दर्भमा त उद्धार र राहतको कार्यक्रम विकट गाविस मानिएका बिचौ तथा दुधपोखरी गाविससम्म पुग्नै सकेन र भूकम्पले सर्वस्व गुमाएकाहरू सरुवा रोगको महामारीमा पर्न सक्ने खतरा उस्तै थियो। त्यही तथ्यलाई आधार मानेर जब जनचेतना अभिवृद्धि र विकास अध्ययन समितिले लुथरन ओल्ड रिलिफ युएसए र गिभ टु एसिया लगायतका विभिन्न संस्थाहरूसँग समन्वय तथा सहकार्य गरेर उद्धार तथा राहतका कार्यक्रम सुरु गर्यो। त्यसपछि मात्रै भूकम्प पीडितले साँच्चै नै राहतको अनुभूति गर्न पाए। अरू रहर केही पाएको थिएन। बल्ल बल्ल जुन कोबाटो भन्ने संस्थाबाट मैले 18 टिन पाएँ। त्यो टिनले अहिले यी दुईवटा घर ऊ थियो। एउटा घर मैले आफैले छायो, एउटा घर त्यसले छाएर निर्वाह गरिरहेको छ। पहिलो चरणको उद्धार तथा घाइतेको उपचारमा ध्यान दिएको कोपाडेसले दोस्रो चरणमा त्रिपाल तथा खाद्यान्न सामग्री र लत्ता कपडा सहयोग गरेर भोकमरीको समस्याबाट मुक्त गरेकोमा स्थानीयहरू कोपाडेसप्रति निकै खुसी थिए। बेजाल आयो, घर भल्काइदियो, ए बिजु भयो जानै, ए बाह्रै कुनो कुनो सुत्यो, अरू घर नै सुत्यो, ए खुसी भयो। अब तपाईँहरूलाई अब टिनिदियो, एउटा साउरो भयो बनाएर बसिया छ हो, लु खुसी भयो। घरमा भएका केही खाद्यान्नहरू समेत छानो अभावमा बिग्रिन सक्ने खतरा उस्तै थियो। वर्षाको समयमा पानी छेक्नका लागि केही विकल्प थिएन। त्यसलाई ध्यानमग्न गरेर जब संस्थाले प्रति परिवार 2 बन्डल जस्ता पाता उपलब्ध गराउने निर्णय गर्यो, तब मात्र स्थानीयहरू यस वर्षको वर्षामा पनि बाँचिने भइयो भनेर निकै खुसी देखिए। त्यतिखेर चाहिँ मानिसहरू एकदमै कहाँबाट राहत पाइन्छ भन्ने दृष्टिकोणले हेरिरहेको थिए।
त्यो बेला अब बर्खाको बेला एकदमै आपत थियो अब कसै कसैले मात्रै टार पाएको थियो त्यो टार पनि अब त्रिपाल पनि हाम्रो पानीले गर्दाखेरि चाँडै नै चुहिने भएर एकदमै बिजोग अवस्था थियो र यो कोभिडले गर्दाखेरि अहिले टिन उपलब्ध गराएको छ जसले गर्दाखेरि कमसेकम बर्खामा अस्थायी रूपमा भए पनि टहरो बनाएर बस्न पाएको छ र जान परिवार सबै आफूसँग रहेको बचेको अन्न पनि सुरक्षित गर्न पाएको छ यो चाहिँ एकदमै गुण लगाएको छ जसको लागि चाहिँ कोभिडलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु दूध पोखरी बिचौर इलम पोखरी कोल्की गाउँहरूमा भूकम्पले स्थानीय रूपमा सञ्चालनमा आएका लघु जलविद्युत आयोजनाहरू समेत ध्वस्त बनायो जलविद्युत आयोजनाहरू ध्वस्त भएपछि उनीहरू सधैँ अँध्यारोमा बस्न बाध्य भए अध्ययारो त उनीहरूले सहेकै थिए देशमा तराई आन्दोलन तथा विभिन्न आन्दोलनका कारण मट्टितेलसम्म उपलब्ध हुन नसकेको र स्थानीय रूपमा उत्पादन भएको विद्युत पनि सञ्चालनमा नआउँदा उनीहरू राज्यको सबै सूचनाबाट वञ्चित हुन पुगे त्यसमा पनि विद्यालय उमेरका झन्डै 5,000 भन्दा धेरै बालबालिकाहरू नराम्रोसँग प्रभावित बने उनीहरूले अध्ययन र गृहकार्य तथा अन्य कुनै पनि कामहरू गर्नै पाएनन् 509 घर परिवारलाई विद्युत आपूर्ति गर्दै आएको दुध पोखरीमा जब लुथरन ओल्ड रिलिफको सहयोगमा लघु जलविद्युत पुननिर्माण भयो त्यसले उनीहरूलाई नयाँ जीवन दियो स्थानीयको मुहारमा अहिले उज्यालो छाएको छ गाउँ अब राज्यको सूचना प्रविधिसँग सिधै जोडिएको छ यसरी जिल्लाको विकट बस्तीहरूमा जहाँ राज्यको अपेक्षित उपलब्धि आजसम्म पनि पुग्न सकेको छैन त्यस्तो ठाउँमा कोपाडेस नामक गैर सरकारी संस्थाले यतिका धेरै सहयोग गर्दा स्थानीय नागरिक जनचेतना र यसका साझेदार अन्तर्राष्ट्रिय संस्थाहरू लुथरन ओल्ड रिलिफ र गिभ टु एसियाका साथै विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाप्रति निकै आभार व्यक्त गरिरहेका छन् र उनीहरू बारम्बार जनचेतना अभिवृद्धि र विकास अध्ययन समितिलाई धन्यवाद दिइरहेका छन् अर्काको घरमा र अर्काको खेतबारीतिर पाल टाँगेर टिन टाँगेर सुतिरहेको थियो र अहिले यो हामीलाई सहयोग गर्ने एउटा कोपाडेस भन्ने संस्थाले हामीलाई धेरै सहयोग गर्यो र टिन बाँड दिएर अहिले हामी सानो झुकुटी भङ्ग गरेर पनि हामी बस्ने ठाउँ पाएको छौँ र हामीलाई बाहिर चिसोमा हावा र हुरीमा सुत्न परेको छैन अहिले कोपाडेस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु